यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता बलबहादुर केसी हुनुहुन्छ। बलबहादुर केसीजी, केसीजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब नेपाली कङ्ग्रेसमा एमसिसीलाई लिएर विवाद छ कि छैन? तपाईँहरू एक हुनुहुन्छ, एक हुनुहुन्न, अथवा मतहरू विभाजित छन्? नेपाली कङ्ग्रेसको आधिकारिक धारणा कार्य समिति बसेर या छलफल गरेर बनिसकेको अवस्था होइन। तर सरसत्तै के छ भन्दाखेरि, नेपाली काङ्ग्रेसले एमसिसीका बारेमा अब चाहिँ के छ भन्दाखेरि, अब यो चाहिँ एक हुनुपर्छ भन्ने चाहिँ अवस्था चाहिँ छ। होइन, कङ्ग्रेस पारित गराउने पक्षमा छ, त्यसो भए संसदद्वारा अनुमोदन गराउनै पर्छ भन्ने पक्षमा कङ्ग्रेस अगाडि बढ्यो। अनुमोदन के छ भन्दाखेरि, अब यो राष्ट्र नै एक खालमा यो अहिले एमसिसीको बारेमा राष्ट्रिय रूपमै बहस भएको हुनाले, र के अरे यो एमसिसी चाहिँ संसदमा लगेर तपाईँले छलफलमा राखेर रा, सब किनभने यो संसदबाट पास गर्ने भन्ने कुरो जो आइरहेको छ, र त्यो त्यो कुरा चाहिँ संसदमा लगेर छलफल गरेर जे रिजल्ट आउँछ त्यसलाई स्वीकारेर अगाडि जानुपर्छ। त्योभन्दा अर्को विकल्प छैन। यसलाई यसरी गर्वमै तुहाउने काम गर्नु हुँदैन। त्यसो भए संसदमा लिएर जानुपर्छ, एमसिसी टेबल गर्नुपर्छ, टेबल गर्नुपर्छ र छलफलमा राखेर संसदले जे गर्छ, पास गर्छ संसदले पास गर्छ, फेल गर्छ संसदले फेल गर्छ, किनभने यो चाहिँ यो राष्ट्रिय बहसको विषय भइसक्यो, राष्ट्रिय मा के अरे छलफलको विषय भयो, प्रत्येक नागरिकको उसको के अरे चासोको विषय भइसक्यो, र यो देशको विषय के अरे यो ऊ छ, आर्थिक हिसाबले यो पनि हेर्न सकिने भयो, राजनीतिक हिसाबले पनि हेर्न सकिने भयो, यो छलफलमा के अरे यो चर्चामा आएको छ, त्यस कारणले यसलाई चाहिँ आधिकारिक रूपमा टुङ्ग्याउनु पर्छ भन्ने मेरो धारणा छ। त्यसो कङ्ग्रेसमा कुनै विवाद र मतभेद छैन, कङ्ग्रेस एक भएर संसदमा पेस गर्ने तयारीमा छ? एकदम एकदम त्यही हो, अर्को त्योभन्दा अर्को विकल्पै छैन। त्यो अरू अरू यसमा हामीले अब के छ भने, सहमति राष्ट्रिय सहमति हुन्छ एक खालको हो, तर जुन खालको डिबेट चाहिँ अहिले राष्ट्रिय रूपमा यो एमसिसीका बारेमा आएको छ, त्यसको अन्तिम निष्कर्ष चाहिँ संसदमा पेस गर्नुपर्छ, संसदले जे निर्णय गर्छ त्योभन्दा अर्को विकल्प मानेर जानुभन्दा त्योभन्दा अर्को विकल्प छैन। मलाई के बताउनुहोस् भन्दाखेरि, अब संसदमा तपाईँहरू एमसिसी लिएर जान चाहनुहुन्छ, तर सभामुख बाधक हुन्छ, सभामुखले फेरि पनि संसद स्थगन गरिदिनु भयो, अब तपाईँले के गर्नुहुन्छ त? होइन, अब सभामुखले पनि के छ भन्दाखेरि नि, यत्रो राष्ट्रिय रूपमा चर्चामा भएको यत्रो के अरे सभामुखले अब यद्यपि विधि र पद्धति अनुसार अब के सभामुखले चाहिँ अब कुनै पनि प्रस्ताव आयो भने चाहिँ के भन्दाखेरि राख्ने या नराख्ने कुरो चाहिँ सभामुखको कानुन त उहाँको विधि र प्रक्रियाको रूपमा चाहिँ उहाँको अधिकार क्षेत्रभित्र पर्ने कुरा हो। त्यस तर अब यत्रो राष्ट्रिय रूपमा बहस भएको र यत्रो चर्चा विषय भएको हुनाले उहाँले अब रोक्न मिल्दैन, उहाँले के अरे टेबल गरेर छलफलमा लानुपर्छ। सभामुखले चाहनु भने त संसदमा छ नि, रोक्न सक्नुहुन्छ नि त, सभामुखको भूमिका महत्त्वपूर्ण छ। मैले त्यही भने विधि र पद्धतिमा प्रक्रियामा चाहिँ हो, तर उहाँले के उहाँ यत्रो राष्ट्र के छ भन्दा पार्टीहरूको बिचमा छलफल भएछ, पार्टीको मात्र होइन सरकार गठबन्धन सरकारको बिचमा छलफल भइरहेको छ, त्यसपछि राष्ट्रिय रूपमा नागरिकको बिचमा छलफल भइरहेको छ, यस्तो राष्ट्रिय बहस भएको विषयलाई उहाँ एउटाले टाङ अडाएर रोकेर त भएन नि त। उहाँले कानुन त भए पनि उहाँले राजनीतिक हिसाबले अन्य कारणले पनि यो यत्रो देश ता ऊमा देशभित्र बहस भइरहेको विषय चाहिँ उहाँले रोकेर के छ भने यो विवाद के अरे विवादमा राखेर राख्नुहुन्न, त्यो उहाँले कुनै हालतमा राख्नुपर्छ, टेबल गर्नुपर्छ र बहस लाएर टुङ्ग्याउनुपर्छ। अब नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छु। तपाईँ त कङ्ग्रेसको नेता हो, महाधिवेशनमा शेरबहादुर देउवाले जित्नुभयो, सभापति बन्नुभयो, भातृ सङ्गठनहरू लथालिङ्ग छ, भत्ताबुङ्ग छ, तपाईँहरू केही गर्न सक्नुहुन्न, किन कङ्ग्रेस कमजोर भयो बताउनुहोस् त मलाई। होइन, अब यो के छ भन्दाखेरि, कङ्ग्रेसभित्र शेरबहादुरजी डरो हुनुभयो, त्यसमा विवादै भएन, किनभनेखेरि यो प्रक्रियागत रूपमा अब अधिवेशन भयो, उहाँ
ले जित्नु भयो उहाँ बहुमतमा आउनुभयो त्यसमा प्रश्नै भएन किनभने कसरी जित्नुभयो भन्ने कुरा बहसतिर नजाउँ अब एउटा रिजल्ट आइसक्यो तर प्रश्न के छ भने सिङ्गो राजनीतिमा चाहिँ देशको राजनीतिमा चाहिँ काङ्ग्रेस डरो छ कि छैन भन्ने कुराको चाहिँ अलिकति छलफल र अलिकति सूक्ष्म तरिकाले हामीले छलफल गर्नुपर्छ विश्लेषण गर्नुपर्छ र समीक्षा गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यसकारणले अब अहिले जसरी यो के अरे भने इतिहास हेर्नुहोस् के छ भन्दा काङ्ग्रेस सधैँभरि मियो भएर नेपालको राजनीतिमा मियो भएर उभियो र त्यसैको वरिपरि नेपालको राजनीतिक राष्ट्रिय राजनीतिक उभिरह्यो तर अहिले चाहिँ के छ भन्दाखेरि त्यो अवस्था छैन अलिकति कमजोर अवस्थामा छ त्यसलाई काङ्ग्रेसलाई एक गराएर लिएर जान सकियो अझै पनि बिग्रेको छैन काङ्ग्रेस अझै बिग्रेको छैन काङ्ग्रेसलाई एक गराएर लिएर जान सकियो विधिपूर्वक चलाउन सकियो अब सकियो भनेको मतलब व्यक्तिगत डरो हुने कार्यशैलीबाट उठेर सिङ्गो पार्टीलाई एक गराएर लिएर जान सकियो पार्टीलाई मजबुत बनाएर लानुपर्छ भन्ने धारणा स्पेसली काङ्ग्रेसभित्र आयो भने काङ्ग्रेस डरो हुन्छ र त्यसमा पनि सभापति शेरबहादुरजीले चाहिँ यो कुरालाई चाहिँ पहल गर्नुपर्छ र उहाँको कोडमा नै बल छ भन्ने मलाई लाग्छ त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि स्थानीय तहको निर्वाचन हुँदैछ स्थानीय तहको निर्वाचनमा जुट्नुपर्ने बेलामा कङ्ग्रेस चाहिँ भातृ सङ्गठनको कुरा गर्न चाहन्छु किन लथालिङ्ग भएको किन निष्क्रिय भएको यो पनि मैले अघि भनेकै वान अफ द पार्ट हो के भन्दाखेरि सङ्गठन किनभने भातृ संस्थालाई यो भातृ संस्था चाहिँ नेपाली काङ्ग्रेसका हात खुट्टा अब यो अङ्ग हो त्यो त्यसलाई कमजोर गराउने कुरा किन नेपाली काङ्ग्रेसको काङ्ग्रेसले या केही नेताहरूले गर्नुभयो भनेदेखि त्यसलाई आज 10 वर्ष अधिवेशन भइराखेको छैन र त्यो अधिवेशन आज वास्तवमा भन्ने हो भने नेपाल विद्यार्थी सङ्घ केवल एउटा नाममा मात्रै नेपाल विद्यार्थी छ महिला सङ्घ छन् दलित सङ्घ किसान सङ्घ यी सबैहरू चाहिँ अब विद्यालयमा के अरे नेभी सङ्घ छैन तरुण दलहरू केही सीमित चारजना साथीहरूको भरमा नेताहरूको भरमा तरुण दल भयो अर्थात् मैले के भन्न खोजेको भनेदेखि नेपाली काङ्ग्रेस जुन के अरे भातृ संस्था शुभेच्छु संस्थाहरूबाट लाई मजबुत गराएर काङ्ग्रेसलाई डरो बनाउने जुन कार्यशैली थियो त्यसलाई चाहिँ के छ भन्दा अगाडि नेतृत्वले किन बढाएन भने त्यो आफू अब निकट नेता सधैँभरि राखिरहने त्यसै विधानले व्यवस्था गरे अनुसार नचल्ने अनि त्यही मार्फत चाहिँ आफू डरो भइसकेपछि अनि के भन्दा आफू डरो हुने प्रक्रिया र आफू डरो प्रक्रिया भन्दा पनि आफू डरो हुने हिसाबले त्यसलाई एउटा आफ्नो ग्रिपमा राखिरहने सङ्गठन डरो होस् कि नहोस् भन्ने हिसाबले आफ्नो मान्छेलाई बनाइराख्ने कार्यशैलीले गर्दाखेरि आज यो अवस्था भएको हो अब तिनै विषयलाई लिएर नै अब यो अहिले चाहिँ हामी कार्य सम्पादन समितिको बैठकको एजेन्डा राखेर सभापतिले मिटिङ बोलाउनु भएको छ त्यसमा अलिकति छलफल गरेर अब त्यो परिपाटीको हामी अन्त्य गर्छौँ ऋषिजी त्यसमा अब पार्टीभित्र छ नि संस्थागत निर्णयहरू हुन्छ अब के अरे अलिकति ह्याङ ढङढङ्गे चाहिँ सभापतिसँग हिजोको ढङढङ्गे चाहिँ मेटिसकेको जस्तो देखिँदैन तर सुधारेको परिस्थिति नै देखिरहेको छु केही न केही अब अलिकति हिजोको भन्दा अलिकति सुधारेर संस्थागत रूपमा जानुपर्छ भन्ने किसिमको केही सङ्केतहरू चाहिँ देखिन थालेको छ तर हिजोको ढङ्ग हिजोको कार्यशैली
हिजोको कार्य हिजोको अवधिमा जसरी सभापतिले चलाउनु भयो त्योबाट पूर्ण मुक्त भइसकेको अवस्था चाहिँ मलाई लाग्दैन. मलाई के बताउनुहोस् भन्दाखेरि जानुहुँदै अब स्थानीय तहको निर्वाचन तपाईँहरू पाँच दलीय गठबन्धनसँगै जाने कि काङ्ग्रेस एक्लै जान्छ ठ्याक्कै भन्नुहोस् त बलबहादुर केसीजी. होइन अब त्यो स्थानीय तहको चुनाव चाहिँ मिति त्यो गठबन्धन सरकारले तोक्यो त्यो चाहिँ एकदम ठिक गर्यो किनभने यो एउटा संविधान त पनि अब निर्णयमा गर्नु होइन स्थानीय तहको निर्वाचन घोषणा स्वागत योग्य छ भनेर सबैले भनेका छन् होइन काङ्ग्रेसले पनि स्वागत गर्यो. राइट सहमति त ठिक गर्यो तर अब सँगसँगै अब प्रश्न कहाँनिर छ भनेदेखि यो गठबन्धनले साझा उम्मेदवार दिने कि के गर्ने भन्ने बहस छ. अहिले हामीले टुङ्गोमा पुगिसकेका छैनौँ तर त्यो तपाईँको साझा उम्मेदवार दिने एक भएर चुनाव लड्ने धेरै होमवर्क बाँकी छ के त्यति यो जसरी हलुका रूपमा अहिले यो कुरा आइरहेको छ नि सजिलो तरिकाले त्यति सजिलो म देख्दिनँ. अब ठिक छ अब किनभने सिद्धान्त फरक छ अब तपाईँको सङ्गठन फरक छ विचार फरक छ. हिजो कम्युनिस्ट कम्युनिस्ट एक थिए ती त मिल्न सकेनन् भने अब काङ्ग्रेस र कम्युनिस्ट अब के उद्देश्यका लागि मिल्ने कहाँ हो त्यसको डेस्टिनेसन कहाँ हो. अब यहाँ केन्द्रमा त गठबन्धन छ जिल्ला जिल्लामा आफू आफूमा के छ भन्दाखेरि आफ्नो आफ्नो सङ्गठनहरू चालु छन् आफ्नो आफ्नो तरिकाले काम गरिरहेका छन् त्यसकारणले अहिले यी सबै कुराहरूको एउटा तयारी नगरिकन होमवर्क नगरिकन सजिलो तरिकाले नेपाली काङ्ग्रेसले अब यो गठबन्धन एक भएर चुनाव थानियो तर वडादेखि त्यसो भए त अनि त के भन्दा यो बहुदलीय कुरा बहुदलीय व्यवस्थाको त कुनै अन्त हुन्छ अनि त्यसपछि त करिब करिब कतातिर जान थाल्छ राष्ट्रिय राजनीति भने त टु पार्टी सिस्टमतिर जान थाल्छ. त्यसकारणले अहिले त्यति अहिले नै सबै टुङ्गो भने यो एक भएर जान्छ भन्ने कुरा चाहिँ अहिले टुङ्गोमा नपुगिसकेको र गृह कार्य गर्न धेरै बाँकी रहेको हुनाले मलाई अहिले नै अब भर्खर चुनावको मिति तय भएको छ. अब यी सबै कुरालाई ध्यानमा राखेर अनि मात्रै टुङ्गोमा पुग्नुपर्छ पार्टीभित्र छलफल गर्नुपर्छ. त्यति सजिलो रूपमा गठबन्धन एक भएर चुनाव लड्छ भन्ने मलाई लाग्दैन. थ्याङ्क यू सो मच बलबहादुर केसीजी समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू तपाईँले ल मेरो कुरा राख्न अवसर दिनुभयो धन्यवाद तपाईँलाई पनि.